उही गएर तपाईँ र म उही निशासितै गएर बसौँ त होइन तपाईँ त्यहाँ आउनुहोस् होइन तेस्रो घरमा जाँदैछु मैले त्यसलाई उल्टो उल्टो हालिदिन्छु त कुन दिन आएर मसँग मेरो छोरालाई कुन दिन स्याहार गरी त्यसले मेरो छोराले खान नपाउँदा लाउन नपाउँदा मुद्दै हाल्नै र जित हुन्छ भन्ने कुरो होइन त्यो जान्छीले कहिले के गरिरहेछ र यत्रो नौ नौ वर्ष दस वर्षसम्म मैले बिहा गरेर सँगै ल्याएर छोरीलाई पाएर हुर्काएको बाबुलाई स्वयं मलाई चाहिँ नि नराम्रो देखेन त्यो त्यो एक दुई दिनमा त्यसले एक दुई दिन हिँडेको देखेँ भन्दैमा त्यसले ठुल्ठुला घुड्की गरी चाहिँ त्यसलाई हालिदिन्छु मुद्दा अब अनि त्यसले वाइडट कुरा के के कारणले वाइडट वाइडट बोलिरहेको थियो त्यो बोल्न जान्दिनँ त्यसले त्यसले कुन दिन आएर मैले छोडेर छोरछोरीलाई छोडेर लहर मैले छोरछोरीलाई लहर लेखेर पो मैले यहाँसम्म ल्याएँ अनि दुनियाँभरका कुराहरू गरिरहेको थिएँ त्यो कहाँ कि के थियो यहाँ मेरो खानदानी मान्छेहरू ल यस्तो हो कि अब चाहिने बोल्न पऱ्यो नचाहिने किन आल्तु फाल्तु बोल्ने होइन मान्छेलाई गिराएर किन बोल्न पऱ्यो होइन र हामीले अब मैले अब गिराएर बोल्छु र कहिल्यै बोल्दाखेरि बोल्दिनँ नि यिनी कुरै नगर्नु नसोध्नु कि मलाई स्कुलमा छ त छोरा स्कुलमा होस्टेलमा छ त बारम्बार भनिरहेको छु एउटै कुरा नि हजारचोटि सोध्ने कुरा हो र होइन मिडियाले नै हो यस्तो बना त मिडियाले खिच्ने डलरको लागि उस गर्नु तेजेन्द्र भाइ तपाईँहरूलाई यति चर्चित बनाउने हामीलाई गर्ने पनि मिडियाले हो मैले आज नि भनेको छु हात जोडेर मलाई नि केस मेरो केस बारेबाट नसोधिदिनु अभिवादन नमस्कार शुभ प्रभात सबै मित्रहरूमा मलाई पुण्डे गौतम भन्छन् यहाँ सचिन बाबुको पिताजी हुनुहुन्छ तेजेन्द्र जी हुनुहुन्छ यहाँ तेजेन्द्र परियारजी र एकजना पीडित महिला पनि यहाँ आउनुभएको छ र उहाँको कथा व्यथा दुःख उहाँको भाइको जुन ढङ्गले हत्या गरिएको छ त्यो विषयलाई लिएर संवेदनशील मुद्दामा हामी प्रवेश गर्दैछौँ कति पनि विलम्ब नगरिकन म तपाईँहरूलाई स्वागत गरिसकेपछि केही कुरा राख्न गइरहेको छु पहिला म अलिकति यो विषयवस्तुमा प्रवेश गर्नु अगाडि भलाकुसारी जस्तो केही कुरा हुन्छ अनि के छ तेजेन्द्र सर हालको एकदम ठिक छ मेरो त अनि तिन चार दिन कता तपाईँको दर्शनै पाइएन होइन म व्यस्त आफ्नै कामले बरु पशुपतिनाथको दर्शन पाउन सजिलो तपाईँलाई अप्ठ्यारो हो त ठिकै छ नि त अब भेटिहाल्यो त अनि यस्तै गरेर त अनि तपाईँसित अब सामाजिक अभियान त जस्तो मान्छे के छ त नि हजुर भन्नुपर्ने बेला हो होइन अब त्यही भन्नु त्यो त राम्रो शालीन शब्द हो त भन्नु पऱ्यो नि के छ हजुर सचिन बाबुकै भाषा सापट गरेर भनौँ अनि सचिन बाबुको सबै राम्रो छ हजुर एकदम ठिक छ सचिनको बारेबाट राम्रो छ अहिलेलाई अनि यस्तो छ कि उहाँको कुरा हुन्छ ठिक छ होइन मैले त्यो कुरामा प्रवेश गरिहाल्छु अनि तपाईँको विषयमा एउटा बडो खुसखबरी राम्रो कुरा सुन्न पाइयो अब तपाईँले आफ्नो हातको सिप पौरख प्रकट गर्नको निम्ति सचिन एन्ड तेजेन्द्र टेलरिङ काठमाडौँमा भव्य रूपमा सञ्चालन गर्दै हुनुहुन्छ अरे भन्ने सुनियो नि अब यसको लागि त गरिसकेपछि देख्नुहुन्छ यो त साह्रै संक्षिप्त उत्तर भइगयो नि के हुँदैछ तयारी बताइदिउ न हाम्रो तयारी गर्दैछौँ अब के हुँदैछ भन्ने सुटहरू पनि मिल्दैन कि अब सिलाइको बारेबाट कुरा नगरौँ उहाँको केस जे हो त्यही कुरा गरौँ ल ठिक छ अनि पारिवारिक घरतिरको नल्याइदिनुहोस् कुरा होइन र अरू सबै राम्रै छ अहिलेसम्म भनेपछि अब तपाईँ नयाँ फ्लाइटमा पनि सर्दै हुनुहुन्छ सर्दै भन्दा पनि अब बिस्तारै होटल छोडेर तपाईँ फ्ल्याटतिर आउँदै हुनुहुन्छ व्यवस्थित घरबार यहाँ काठमाडौँमा गर्दै हुनुहुन्छ तपाईँलाई शुभकामना छ एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद छ ल अब म बहिनीतिर फर्किएँ बहिनीको शुभ नाम मेरो पुनम राई अहिले ठुलो सरमा भनौँ अनि पुनम राईजीको घर कता मेरो चाहिँ घर चाहिँ अहिले धादिङ हो हजुर मेरो माइती चाहिँ भोजपुर टेम्के मयौ सात पालिका सात कोट हो तेजेन्द्रजीसँग कसरी भेट भयो उहाँ चाहिँ चार्ली चाहिँ हाम्रो पहिलेदेखि भाइ भनेर बसेको हामीसँगै फ्यामिली ऊ भएर उहाँसँग चाहिँ अस्ति मेरो रिसोर्ट चाहिँ धादिङमा छ उहाँ चाहिँ चार्लीसँग जानुभएको थियो अनि त्यही भएर उहाँसँग चाहिँ हाम्रो ए तेजेन्द्रजी तपाईँको रिसोर्टमा जाँदा भेट भयो भनेपछि अनि यो तेजेन्द्रजी अहिले सामाजिक अभियन्ताकै प्रकट हुने सम्भावना देखियो अनि तेजेन्द्रजीलाई यो समस्या तपाईँले भन्नुभयो मलाई पनि भन्नुभएको थियो प्रमाणसहित ल्याउनु भएको छ अनि तेजेन्द्रजी जब तपाईँले समस्या सुन्नुभयो तपाईँलाई कस्तो लाग्यो मलाई त साह्रै दुःख लाग्यो होइन अब खास त अब मान्छे मरेको हो होइन अब त्यो मरिसकेको मान्छे त एउटा चाहिँ आउने कुरो त भएन कि तर चाहिँ न्याय हुन पऱ्यो अब चाहिँ अहिले अब मान्छे अब एउटा
कुखुरा को चल्ला चाहे कुखुरा भाले काट्दा त कति छटपटाउँछ मान्छे। अब वहाँ को भाई चाहे मृत्यु अवस्था में चाहे माघ 20 गते 21 गते बिहान है वहाँ को भाई को लास भेटिएछ अनि बेलुका आफ्नै मान्छे वहाँ बेलुका जुन हामीले घटनाको सिलसिलामा भन्नु तपाईको भाइको नाम के हो? मेरो भाइको नाम चाहिँ विशाल राय हो, वर्ष 20 को के रे माघ 21-20 गते बेलुका के रे गएछ त्यहाँनेरि बोलाएर। अब मेरो शंका गरेको मान्छे चाहिँ मेरो आफन्त मेरो ठुलो बाउ हो, ठुलो बाउको नाम चाहिँ भनेपछि तपाईको भाइ बोलाएको ठाउँमा जानुभयो माघ 20 गते, त्यसपछि घटना के भयो? अनि त्यसपछि बोलायो गयो, गएपछि सबैले त्यहाँ देखे पनि। अनि त्यसपछि 81 बिहान चाहिँ लास भेट्यो उसको घर नजिक घोप्टो परेको अवस्थामा। अनि जुन हजुर जसरी लास भोजपुरमै देखा पर्यो त्यसपछि पोस्टमार्टम रिपोर्ट के आयो? पोस्टमार्टम रिपोर्टमा चाहिँ के भयो भने साधारण अब जुन हामीले शंका गरेको व्यक्ति मेरो ठुलबाउको छोरा राजकुमार राईले चाहिँ ए यो चाहिँ फ्यामिली छैन यसको, यो बेबारिसे हो, यसको नजिकको मान्छे मै हो, यसको चिरफोर के अरे मात्र गर्ने यसको रिपोर्टको लागि कुनै उ गर्नु पर्दैन, योसँग यसलाई चाहिँ हाम्रो शङ्का छैन, यसलाई छिटछिटो चिरफोर गरिदिने, यसको ल्याबद्वारा कुनै टेस्ट गर्नु पर्दैन भनेर उहाँले चाहिँ सबै कुरा चाहिँ डक्टरलाई भनिसकेपछि डक्टरले नि कुनै ल्याब चेक अनि त्यसपछि ब्लडहरू टेस्ट अब ऱ्यालहरू थुकहरू टेस्ट केही पनि नगरेर भिसेरा नि केही नपठाएर चाहिँ उसले चाहिँ त्यत्तिकै पठाइदियो। अनि अहिले रिपोर्ट चाहिँ के आएको छ भने सर्केर मरेको भनेर आएको छ। भनेपछि पोस्टमार्टम रिपोर्ट त्यस्तो आयो तर तपाईँहरू पोस्टमार्टम रिपोर्ट सन्तुष्ट हुनुहुन्न, तर तपाईँहरूले यो केसलाई त्यही बेलामा उठाएर हामी कहाँ आएर पोस्टमार्टम रिपोर्टकै छेउछाउमा आएर यो कुरा नगरेर किन ढिला गर्नुभयो त? ढिलाइ गर्नु भन्दाखेरि अब जिल्लामा डिएसपी कार्यालय जिल्लाको भोजपुर जिल्लाको डिएसपीमा चाहिँ मैले चाहिँ अब जाहेरीको लागि 6 पल्ट गएँ, म त्यहीँबाट उ गर्छु भनेर 6 पल्टसम्म बारम्बार म दिन के अरे दिनरात गरेर धाउँदाखेरि उहाँले मेरो जाहेरी किटानी जाहेर मैले हालेको थिएँ, म के अरे उहाँले जाहेर लिनु मान्नु भएन 6 पल्टसम्म। त्यसपछि 7 पल्टको उमा चाहिँ मैले गएर सरकारी वकिलबाट के अरे तपाईँको जाहेरी लिन नमान्ने डिएसपी साहबको नाम के हो? कृष्ण कुमार चन्द। र म कृष्ण कुमार चन्दजीलाई भन्न चाहन्छु डिएसपी साहब तपाईँ बर्दीवाला रक्षक हुनुहुन्छ, नेपाल प्रहरीको एउटा विशिष्ट अफिसर हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा हुनुहुन्छ, न्याय दिनुपर्छ पीडितहरूलाई, निर्दोषलाई फसाउनु भएन, दोषी उम्काउनु भएन, प्रमाण र तथ्यको आधारमा जे छ त्यो फैसला गर्नुपर्छ, यसमा प्रहरीको सेटिङ भएको तपाईँहरूलाई आशंका भएको हो? शङ्का पावर र पैसामा त्यहाँनिर चलखेल भयो हाम्रो केस चाहिँ मुद्दा। अब ढिलाइ सुस्त तरिकाले उ गर्यो, अब आज एउटालाई बोलाउने जुन बयानको लागि बोलाइने मान्छेहरूलाई नि नाम वर्ष कति पुग्यो कहाँ हो घर के छ भनेर त्यति मात्रै सोधेर बाबुबाजेको नाम सोध्ने पठाइदिने, जति पनि बोल्ने जबरजस्ती बोल्ने के अरे बयान गर्ने मान्छेहरूको पनि मिसिलमा कुनै पनि लेखिएको छैन। मिसिलमा अब जुन शब्दहरू बोलेको थियो मेरो बाबा मेरो काका मेरो दाईहरूले त्यो शब्दहरू कुनै पनि लेखिएको छैन। अनि म के कुरा सुन्यो भने पुलिस प्रशासनले चाहिँ जुन हामीले शङ्का गरेको व्यक्तिको बहिनीलाई चाहिँ यो मुद्दा यदि दर्ता भयो भने हामी यसमा चाहिँ के अरे हाम्रो जागिर जानु सम्भावना भनेर पुलिसले नि भनेको कुरा नि सुन्यो, तर भोलि गएर अब त्यो भनेको हो कि होइन मान्छे पनि छ होइन उहाँहरूले चाहिँ भनिरहेको छ। यो गम्भीर घटनाको रूपमा आयो र तपाईँलाई इन्साफ चाहिएको छ, प्रमाण र तथ्यको आधारमा चाहियो। मैले चाहिँ अब भोजपुरको डिएसपी कार्यालय भोजपुर जिल्लामा चाहिँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूबाट चाहिँ मैले कुनै पनि न्याय नपाएको कारणले आज म पुण्य दाई र सचिन परिवारको भाइ तेजेन्द्र भाइ भाठाउँमा आएर चाहिँ मैले यो कुरा चाहिँ अब मैले न्याय चाहिँ पाउनुपर्छ जसरी हुन्छ मलाई न्यायको लागि। अनि यसको बारेमा मुद्दा छ कि छैन? मुद्दा छ। ल ठिक छ, अब म तेजेन्द्रजीपट्टि फर्किएँ। फर्के भन्दा नि उहाँको चाहिँ मुद्दा दर्ताहरू सब छ होइन, वकिल कार्यालय हुँदै पनि मुद्दाहरू नल्याइदिने, मुद्दाको छानबिन नगरिकन यत्तिकै खाली पेपर हुँदै साइन गराइदिने, त्यस्तो त्यस्तो केसहरू भएछ। यहाँ त पुरै घुसको चलखेल भएछ। भोलि बिहान अब तपाईँ एक्लै हुनुहुन्छ पुण्यदा, हिँड्दाखेरि तपाईँलाई हान्न सक्छन्, मलाई हान्न सक्छन्, उहाँलाई हानिदिन सक्छन्, त्यो एकदम त्यो मान्छे मार्ने भनेको एकदम ठुलो अपराध हो होइन। मान्छे मार्न भएन, मान्छेले गल्ती के गरेछ सजाय त हुन्छ, सजाय अनुसार पैसाको चलखेल भएको हो, पैसाको उहाँको चलखेल भयो भन्ने कुरा भयो। उहाँको छोरीले नि भन्नुभएको छ अरे 17 लाख रुपियाँ
17 लाख रुपए घुसपिस भयो भन्ने कुरा भएको छ हैन त्यो बारेमा त हामी त बोल्दिनु पर्छ नि देश भक्त रक्षकको दायित्व के हो बर्दीवाला देश भक्त रक्षक भनेका छौ भक्षक हुनु भएन र पैसाको चलखेल गर्नु भएन नेपाल प्रहरीको हामी इज्जत गर्छौ त्यो पोशाकको सम्मान गर्छौ र अनि के भन्दै हुनुहुन्थ्यो होइन अब घुसपिसै गरेर मान्छे मार्न त भएन अब यत्रो नेपालको एउटा चाहिँ नेपालको सुरक्षाको लागि नेपालको बर्दीहरू त्यति चाहिँ लाएर बसिसकेपछि एउटा चाहिँ अब न्यायको न्याय हुन पऱ्यो नि त दुधको दुध पानीको पानी छुट्याएर चाहिँ केसहरू मिलाइदिनु पऱ्यो घुसपिस गर्न भएन घुसपिसले गर्दाखेरि त मान्छे त होइन भन्ने उहाँले चाहिँ मैले मिलाउने होइन उहाँले चाहिँ भन्ने हामीले माग गरेको तपाईँ पनि हेर्दाखेरि प्रहरीको भूमिका खेलेको मान्छे प्रहरी जस्तै देखिनुहुन्छ जुङ्गा सुङ्गा यो हिसाबले पनि पल लिनुभयो कि क्या होइन त्यो भूमिका खेल्नु भएको थियो नि तपाईँले पनि होइन म त अब हल्ला असही असहीमा हो होइन त्यो फिल्मको हामीलाई मतलब भएन त्यसको मतलब उहाँको हो हाम्रो हाम्रो माग के हो यस्तो गरिदिन भएन उहाँलाई चाहिँ नि अन्याय पार्न भएन उहाँलाई चाहिँ न्याय दिनु पर्यो होइन उहाँले चाहिँ अरू के गर्न चाहनु भएको छ उहाँले सोधिदिनुहोस् दाइ हजुरले उहाँलाई होइन अब यस्तो एक सरो कुरा हामीले सुन्यौँ हामीले गर्न सक्ने कुरा के भने पीडितको आवाजलाई मिडियासम्म पुर्याएर खबरदारी गर्ने होसियारी गर्ने र इन्साफको पक्षमा आफ्नो आवाज बुलन्द गर्ने हो र अलिकति अब के छ भने सामाजिक रीति रिवाज आदि इत्यादि तपाईँ ढुक्क हुनुहोस् हामीले यो विषयलाई अगाडि बढाइसकेपछि एउटा निष्कर्षमा पुग्छौँ तपाईँको भाइप्रति हाम्रो श्रद्धाञ्जली र तपाईँहरूप्रति हाम्रो गहिरो शोक संवेदना छ तपाईँहरूलाई के पैसाको पनि अफर गरिएको थियो भनेपछि यो केस रफा दफा गरियो भन्ने तपाईँको निष्कर्ष हो तर प्रमाणको आधारमा बोल्नुहोस् फोटोहरू देखाइदिनुहोस् के छ तपाईँको भाइको फोटो अनि ती प्रमाणहरू सबै देखाइदिनुहोस् अब प्रमाण यो जुन हामीले जारी हालेको व्यक्ति मेरो राजकुमार दाई चाहिँ हो ठुलबाको छोरा उहाँले चाहिँ जुन डक्टरलाई बोलेको भिडियो सहित छ मसँग होइन डक्टरलाई चाहिँ कति कुरा चाहिँ झुटो बोलेर चाहिँ उहाँले चाहिँ अब मेरो भाइको लासलाई चाहिँ बेबारी चाहिँ भनिदिने त्यस्तो अब पहिले के थियो भने शङ्का गर्नुको कारण के थियो भने पहिले मार्छु भनेर चाहिँ दागा धरेको बारम्बार थियो अनि अहिले आएर मेरो भाइको भिसेरा अनि मेरो भाइको ल्याब टेस्ट नहुनुको कारण यही मान्छे राजकुमार राईको कारण डक्टरले यहाँ बकाइदा बोलेको छ हामीले भिडियो नै खिचेको छौँ अनि कतिपय कुराहरू हामीले रेकर्ड पनि गरेर राखेको छौँ तपाईँको भाइको त्यो रक्ताम्बे फोटो काहीँ छ जस्तो लागेको छ त्यो अहिले खिच्नु होला अहिले सबैले लिनु होला अनि अलिकति अब यो विषयलाई हामीले यति निर्णायक मोड दिइसकेपछि त ल हेर्नुहोस् त यो तरिकाले मान्छे मर्छ अनि अहिले ठिक छ के भनेको छ भने राजकुमार राईले जुन मैले जाहेरी हालेको जुन शङ्काको घेरामा पर्नु भएको मेरो उहाँ नाताले ठुलबाउको छोरा दाई हो उहाँले के अरे उहाँसँग चाहिँ हाम्रो रिसिपी के थियो भने जग्गाको बारेमा मङ्सिर 6 गतेदेखि रिसिपी थियो अनि त्यसपछि राजकुमार राई धरान बस्छ अनि उसको बाउ गाजाले राई चाहिँ त्यहीँ घरमा बस्छ अनि के अरे बोलाएर लगेर चाहिँ अब जग्गाको बारेमा चाहिँ के थियो भने मार्छु यसलाई के अरे मेरो छोरा आओस् विशाललाई म मार्छु चल्नीमा हानेर ढुङ्गाले मार्छु भनेर बारम्बार दागा धरिएको थियो मेरो छोरा आओस् मेरो छोरा आएपछि म यसलाई मार्छु भनेर चाहिँ दागा धरिएको थियो दागा धरेपछि अनि 18 गते चाहिँ राजकुमार राई आउनु आएपछि मेरो भाइलाई 20 गते चाहिँ बारम्बार बोलाएर उसको घरतिर लानु घरतिर लगेपछि उसलाई सोद्धाखेरि के गर्नु बोलाएको थिइस् भनेर सोद्धाखेरि त्यतिकै बोलायो रक्सी खायो 2 गिलास अनि गयो मातेर गएको थियो भनेर भनेछ 2 गिलास रक्सी खाएर एउटा लोकल रक्सी खाएर एउटा 20 वर्षको युवा 2 गिलास रक्सी त पक्कै पनि मर्दैन अन्त म चाहिँ त्यो भन्छु तपाईँहरू के भन्नुहुन्छ होइन ठिक छ दालमै कुछ काला है भन्ने देखिन्छ यहाँ केही न केही गडबडी छ भन्ने देखिन्छ यो यस्तो विषय हो कि यसको बारेमा फ्याट्टै न्यायाधीश पल्टिनु हुँदैन हामीले तपाईँको आवाज राख्ने हो तथ्य र प्रमाणको आधारमा कुरा गर्नुपर्छ अहिले प्रमाणहरू तथ्यहरू दिनुहोला अनि सचिन बाबु भूमिगत भए जस्तो कता पढ्दै हुनुहुन्छ के छ अलिकति जनता जान्न चाहन्छन् जिज्ञासा छ मेरो यो बारे नसोधिदिनु होला यो केसको जे हो त्यही कुरा गर्नु हाम्रो अलि पहिला भएको थियो कि 1 महिना पनि भएको छैन हुन चाहिँ मैले उहाँ चाहिँ चारुलीजीसँग उहाँहरूसँगै फ्यामिली बस्ने अनि मैले उहाँलाई चाहिँ के भयो भने अब हामी त हामी अब सामाजिक अभियन्ता त होइन होइन उहाँ हो पुण्यदाय हो नि त
पुण्य दाईलाई भेटाइदिनु पर्यो भन्ने कुरा भएर उहाँले हामीले चाहिँ भेटाइदिने काम गरे हो। उहाँलाई चाहिँ मैले चिनेको लगभग कति भयो अरे भयो होला 15-16 दिन भयो क्या। तपाईँको चाहिँ जस्तै उहाँको त्यो मुद्दा मिलाउनका लागि होइन, यो केस मिलाउनका लागि र उहाँलाई न्याय दिनका लागि के भूमिका चाहिँ तपाईँबाट रहन्छ? अनि मबाट त केही रहने भन्ने कुरो हुँदैन, अब उहाँले गर्नुहुन्छ यो बारे त पुण्य दाईले मैले गर्नु कति समयमा चाहिँ यो कुराहरू क्लियर कट गर्न सक्नुहुन्छ हाइपोथेटिकली या सही तरिकाले? इट विल टेक आई थिङ्क विदिन 1 मन्थ, त्यो बिचमा हुनसक्छ। तपाईँ पत्रकार हो? थ्याङ्क यू सो मच। अलिकति यो इरिलिभेन्ट हुनसक्छ, जर्नालिस्ट मित्रहरूले पनि मात्रै यहाँ क्वेसन गर्ने पर्मिसन हुन्छ विदाउट एनी कन्सेन्ट। होइन होइन, त्यो तपाईँसँग आई डोन्ट वान्ट टु टक विथ यु राइट नाउ, इट्स आवर इन्टरभ्यु टाइम, यु नो, प्लिज किप प्यासेन्स। पत्रकार मित्रहरू तपाईँहरू केही सोध्नु होला उहाँलाई, यस्तो यो विषयमा मैले केही कागजातहरू हिजो हेरेँ र मैले मेरो निष्कर्ष के हो भने कुनै पनि मान्छे मिडियाको सामु आउने भनेको उसको लगभग सबै ढोकाहरू न्यायको ढोका बन्द भइसकेपछि भल्तीहरूको भनाइअनुसार अन्तिममा मान्छे न्यायको ढोका ढकढकाउन आउँछ र न्यायको ढोका आजकल मिडियाको ढोका बनेको छ र मिडिया थ्रुबाट तपाईँहरू सोसियल मिडिया कर्मी साथीहरू ले यो खिचिरहनु भएको छ र तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूले यो विषयवस्तु जनताको बिचमा लानुहुन्छ र पब्लिक सरकारको विषय बनिसकेपछि पुलिस प्रहरी प्रशासन अदालतले पनि यसलाई सिरियसली हेरेको छ। अब यही कुरा हो, यसलाई हामी अलि सिरियसली लान्छौँ। अनि एउटा कुरा है तेजेन्द्रजी, तपाईँ स्पष्ट हुनुहोस्, तपाईँ अलि रिजर्भ बस्नु भएको छ, मिडिया कर्मी साथीहरूको तपाईँसँग तपाईँलाई माया पनि गर्नुहुन्छ, तपाईँलाई भाइरल पनि बनाउनु भयो, अलिकति तपाईँ एग्रेसिभली प्रस्तुत हुनुभयो, मुद्दा सुद्धाको पनि कुरा गर्दै हुनुहुन्थ्यो, म छोडिदिनु भनेर बसेर मेरो विषयतिर नजोड। तपाईँको त्यो कुरा थियो नि त, केही भन्दिनँ, मुद्दै हाल्नै र जित हुन्छ भन्ने कुरो होइन, मुद्दा त होइन, मुद्दा भन्ने कुरो कस्तो हुन्छ भने यस्तो हो कि अब चाहिने बोल्न पऱ्यो, नचाहिने किन आल्तु फाल्तु बोल्ने होइन, मान्छेलाई गिराएर किन बोल्नु पऱ्यो होइन र हामीले अब मैले अब गिराएर बोल्छु र कहिल्यै बोल्दाखेरि बोल्दिनँ नि। यस्तो मिडियाको पनि तपाईँले सम्मान गर्नुपर्छ र मिडियाले पनि तपाईँको लागि यत्रो दुःख गरेको छ, तपाईँले पनि मिडियालाई सम्मान गर्नुपर्छ। आज तपाईँ यिनी कुरा छोडिदिनु होइन, समझदारी बनाएर अगाडि बढ मेरो बारेमा कुरै नगर्नु अब होइन, तपाईँलाई मैले उहाँलाई चिनाइदिएको होइन, म त्यही कारणले म कोखमा बसेर उहाँलाई केही गरिदिनुहोस् दाइ भनेर मैले तपाईँलाई कुरो राखिदिए मात्रै, तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि तपाईँको बारेमा पनि यिनी कुरै नगर्नु नसोध्नु कि मलाई, स्कुलमा छ त छोरा, स्कुलमा होस्टेलमा छ त बारम्बार भनिरहेको छु, एउटै कुरा नि हजारचोटि सोध्ने कुरा हो र त्यो अब मिडियामा त उहाँहरूलाई जात हो, जसले खिच्नु भएको छ उहाँहरूलाई थाहा होला के कारणले आउनुभयो भने, मलाई के थाहा था छ। अनि हाम्रो कुरा अब राम्रै छ, स्कुलमा सचिनले पढिरहेछ होस्टेल, पछिल्लो समय अगाडिको विवाद भन्दा केही सुध्रिएको छ, राम्रो छ, मलाई जे गरे नि बिग्रे पनि राम्रै भएकै छ के रे, अब चाहिँ होइन सप्रे नि राम्रै भएको छ, अब सबै बनाउने तपाईँहरू नै हो। हिजोका दिनमा तपाईँको कारणले गर्दा पनि त केही कुराहरू मिस्टेक भयो, हाम्रो कारणले गर्दा मिस्टेक भयो भन्ने फिल त तपाईँले पनि गर्नु पऱ्यो नि त, फिल एकदम फिल कति गर्ने हो, बौलाएर हिँड्ने फिल गरेर दिमाग खराब गरेर बौलाएर हिँड्न त मिलेन नि, त्यो गर्न मिल्दैन कि होइन, अब फिल्डमै आएर डुबेरै गर्ने हो, होइन मैले ज्यानै मारे छैन के अरे, गल्ती के गरेर भन्नु, कमजोरी मबाट पनि भएको छ, उहाँबाट पनि छ, रियलाइज गर्नुपर्छ आफ्नो कमजोरी, होइन मिडियाले नै हो यस्तो बनाए त, मिडियाले खिच्ने डलरको लागि उस गर्ने। तेजेन्द्र भाइ, तपाईँहरूलाई यति चर्चित बनाउने हामीलाई गर्ने पनि मिडियाले हो, मैले आज नि भनेको छु हात जोडेर, मलाई नि केस मेरो केस बारेबाट नसोधिदिनु होला, अहिले मेरो केस उस भइसकेको छ, यिनी कुरै सचिनलाई किन जोड्नु पर्यो, यो पुण्य दाईको यो केसमा हामीलाई किन जोड्नु पर्यो, सचिनको नाम किन जोड्नुहुन्छ भन्नु त, राष्ट्रिय व्यक्तित्व हो सचिन बाबु, त्यो भन्नै मिल्दैन कि, सचिनलाई जोड्ने चाहिँ होइन यार, ऊ लोक सङ्गीतको मान्छे, उहाँको मुद्दा छुट्टै छ, अनि चाहिँ होइन र
सामाजिक अभियान त होइन, उहाँलाई मैले उहाँलाई चिनाइदिएको होइन, उहाँसँग भेटाइदिएको मात्रै हो। उहाँलाई हामीले के माग गरिदिनुहुन्छ उहाँले, उहाँको लागि दाइ यसो तपाईँले होइन के कस्तो छ बुझिदिनुहोस् भनेर मैले लिएर आयो। त्यस्तो अब हामी होइन, तपाईँले एउटा दर्शकहरूले पनि चाहिरहेको छ कि आगामी दिनमा अब तपाईँ गाउँमै जानुहुन्छ या काठमाडौँमै व्यवसाय सञ्चालन? होइन, म काठमाडौँमै बस्छु, त्यो गाउँमै जानुपर्छ भन्ने छैन। व्यवसाय मैले बजारमा गर्ने हो, गाउँमा के चल्छ र व्यवसाय गरेर नि चल्दैन। अब सचिन टेलरिङ खोलियो भने यहीँ खोल्छ, यही काठमाडौँमै हुन्छ, यहीँ नै हुन्छ, काठमाडौँमै हुन्छ। पहिलो सुट चाहिँ मेरो सिकाउनु पर्छ है तेजेन्द्र भाइ। मलाई चाहिँ अब कोठा सडा पैसा हुनु भएको छ नि, कोठा सर्नको लागि हाम्रो तयारी भइराखेको छ। हामीलाई त्यस्तो मेरो घरको बारेमा नसोधिदिनु, कोठा पच्चिस कि नै, होटेलमा खाइस कि नै, टोयलेट गाइस कि नै, पिसाब गरी, सार्वजनिक व्यक्तित्व हुनुभयो नि त तपाईँ, पब्लिक फिगर, पब्लिक फिगर भइसकेपछि पारिवारिक किन हाम्रो घरको मलाई किन ज्वरो? होइन, सचिनको नाम लिने ठाउँमा लिने हो नि त, अब यो त यो सचिनको उसमा जोड्न मिल्ने कुरै होइन नि त। अझ उहाँको त दाबी के छ भने सचिनलाई मैले जन्म नदिएको भए कसरी भाइरल हुनुहुन्थ्यो भन्नुहुन्छ। कुरै नगर्नुहोस् कि, अब यसलाई टुङ्गाइदिनु, यसलाई टुङ्गाइदिनु है ल। उहाँलाई के हो, उहाँलाई सोधेर नजाउनु प्लिज। आई वुड लाइक टु रिक्वेस्ट यु प्लिज किप पेसेन्स। उहाँले के भन्दै हुनुहुन्छ साइलेन्स, र अन्तिममा तपाईँ के भन्नुहुन्छ? हामीसँग आउनु भएको छ, न्यायको निम्ति कसरी अगाडि बढ्नुहुन्छ, के छ तपाईँको योजना? अब म के भन्छु भने डिएसपी के अरे डिएसपीसँग म के गर्छु भने डिएसपी अब जुन एउटा जिल्लामा चाहिँ अब डिएसपी चुनेर गइसकेपछि उहाँले चाहिँ कस्तो खालको केस गरिदिनु भयो भने हाम्रो चाहिँ एउटा अपराधी एउटा हत्यारालाई र एउटा बलात्कारीलाई चाहिँ बाहिर निकालेर चाहिँ खुल्लाम तरिकाले घुम्ने जुन पीडितलाई चाहिँ भित्र हुने खालको त्यस्तो खालको समाउने खालको त्यस्तो धम्की दिने त्यस्तो खालको ऊ पनि आयो। अनि त्यसपछि म जनप्रतिनिधि जुन हाम्रो भोजपुर जिल्लाको टेम्केमयौँ गाउँपालिकाको अध्यक्ष, अनि त्यसपछि के अरे अब अर्को वडा अध्यक्ष उद्धव राई र अध्यक्ष ध्रुव राईलाई नि के भन्छु भने यो केस चाहिँ एउटा युवा चाहिँ त्यो ठाउँमा चाहिँ त्यसरी ढलिराखेको हुँदाखेरि अहिले यो केसलाई चाहिँ अलिकति राम्रो उसले हेरिदिनु राम्रोसँगले गरिदिनु भन्दाखेरि उहाँ चाहिँ अब म पाहुना हो, पाहुनाले चाहिँ उहाँलाई चाहिँ अब पाहुना भएर चाहिँ जानु भयो। अब यस्तो जनप्रतिनिधि हामीलाई के काम? जब कि एउटा पीडितलाई चाहिँ न्याय दिलाउनु सक्दैन भने त्यो जनप्रतिनिधि के काम हामीलाई, होइन? अहिले मैले चाहिँ म भोजपुर जिल्लादेखि चाहिँ धाएर चाहिँ म काठमाडौँ आएर चाहिँ मैले एउटा मेरो भाइको लागि चाहिँ न्यायको लागि चाहिँ म यहाँ लड्नु परेको छ भने भोजपुर जिल्लामा जिल्ला प्रहरी के काम, डिएसपी के काम? र डिएसपीले मलाई बारम्बार किन ढाँट्यो, होइन? भिसेरा पठाएको छु, भिसेरा चाहिँ मैले पठाएको छु भनेर फेरि पछि भिसेरा कहिले आउँछ सर भन्दाखेरि भिसेरा मैले त्यो पठाएको छु भनेर मैले भनेकै छुइनँ भनेर भन्छ। उसले डबल किन गर्छ? म अनुसन्धानबाट खटिएको, म अनुसन्धान ऊ हो के अरे अनुसन्धानबाट, तर उसले कस्तो खालको अनुसन्धानबाट खटिएको, होइन? कस्तो खालको अनुसन्धान गर्दो रहेछ भनेर कुरा चाहिँ हामीले त्यहाँबाट प्रश्न थाहा पायौँ कि। र म डिएसपीलाई के भन्छु भने म यस्तो खालको डिएसपी हामीलाई चाहिँदैन कि। भोलि त्यो हत्या गर्नेले अर्को हत्या पनि गर्नु सक्छ, होइन? यो डिएसपीको कारणले कसले जिम्मा लिन्छ त्यो व्यक्तिले? ठिक छ, न्याय मरेको छैन, अन्तिममा हामी भन्न चाहन्छौँ इन्साफ त मिलेरै छाड्छ, मिल्नु पर्छ। र होइन, यस्तो अन्त अब मान्छे भएपछि सबै कुरालाई हेर्न पर्ने हुन्छ, यो विषय सोध्ने त खासै विषय त होइन। अब तपाईँ मेरो पछि लाएर तपाईँ हिँड्नुहुन्छ भन्ने मनी त तपाईँको पछि लाउन त जरुरी हुन्छ नि त। मलाई तेजेन्द्रजी पेसै त्यो भनेर त भयो तपाईँको, तपाईँ पेसागत रूपमा गर्नुभयो, तपाईँ न्यायको रूपमा चाहिँ भिडियो गरेर हाल्नु न, तपाईँ आज हँसिलो हुनुहुन्छ, माथि आउने सर कुरो नगरिदिनु है। अघि उहाँले के भन्नुभयो थाहा छ? दाइ दाइ सुटमा आउनु भएको रहेछ, म पनि त आउँथेँ भन्नुभयो कि। तपाईँले मिसा सिरिजलाई चाहिँ तथा नाम गाली गर्नु भएको छ, होइन? त्यो रेकर्ड छ मसँग, होइन? के भन्नुहुन्छ अहिले? यो मैले तपाईँले नि मेरो क्वेसन नसोधिदिनुहोस् होइन, उहाँको बारे विषयमा होइन, उहीँ गएर तपाईँ र म उहीँ निशासितै गएर बसौँ नि त, होइन?
अब मेरो टाइमै त्यस्तै भयो म गइन त ल तपाईँको यो टुङ्गाउनु त के म त्यसपछि यस विषयमा चाहिँ पछि बोलाउन नि त यसलाई चाहिँ उस गरौँ के हो कसो पुरै बुझेर होइन यो टच गरेर एउटा अब अहिले पनि म उठेर हिँड्न पर्ने स्थिति हुन लागिसक्यो कलाकारिताको सम्मान हो कि तपाईँ कलाकार हो नि त यार मैले गीतै गाउनु त अनि के कलाकार हो नि मैले केही पनि गीतै गाउनु के सचिन परियार बाबुको सम्मानमा पनि एउटा गाइदिनु के जबरजस्ती छैन है मैले गर्दिन भनेपछि अहिले पनि भनिरहेको छु जङ्गेले बोलेपछि बोल्यो जबरजस्ती छैन होइन उहाँको चाहिँ विषय के हो दाइ बुझिदिनु यसलाई